फेरि आज मैले पोर्क मासु पकाउँदैछु ल पोर्कलाई टक्क फ्राई गरेर बनाउँदैछु अब यसलाई चाहिँ आधी टक्क झिक्छु भुटेको पनि खाने भनेर त्यसपछि म यसलाई चाहिँ तोरीको साग हालेर रस राखेर बनाउँछु दाल साल केही नपकाएको अब चाहिँ तोरीको साग राखेर झोल हालेर खानु मन लागेको घरलाई नपारेर ल है गाइज कालो बङ्गुरलाई आज तोरीको साग राखेपछि चाहिँ यस्तो भयो ल हरानी कालो बङ्गुरले यो रूप लियो है साग राखेपछि चाहिँ मजाले कटकट गरेर पाक्दैछ मजाले पाक्न दिनुपर्छ यसलाई सानो आँचो पकाइरहेको छु अब चाहिँ करेला ओल्छ्याङ पल्ट्याङ पार्छु भयो नमस्ते साथीहरू सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडियाजायमा फेरि एकचोटि धेरै धेरै स्वागत छ ल आज पनि फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आइसकेको छु आज चाहिँ मैले पोर्क बनाएको छु पोर्कलाई चाहिँ फ्राई पनि गरेर यहाँ निकालेको छु अनि यो चाहिँ तोरीको साग राखेर खानु मन लागेको मलाई धेरै दिन भयो नखाएको साग राखेर है एकदमै रायोको सागसँग भन्दा मलाई चाहिँ तोरीको सागसँग अझै बब्बाल मिठो लाग्छ अनि यो रस राखेको छ यहाँ चाहिँ एक बोटुको यो भुटेको भइहाल्यो यहाँ चाहिँ करेला अल्ट्याङ पल्ट्याङ पारेको छु झिम्काइदियो परेली हाई मेरी तिते करेली भन्ने गाना सुन्नु भएको छ नि तपाईँले करेला पनि खानुपर्छ स्वास्थ्यको लागि राम्रो हो यसले पनि धेरै कुराहरू दिन्छ पौष्टिक तत्त्व एकदम हुन्छ यहाँ चाहिँ छ सिमिरा आलु यहाँ चाहिँ गाजर साजर यसो बन्दा सन्दा क्याप्सिकमहरू सबैको यो छ ल मिक्स म्याक्स मेरो सलाद चाहिँ अनि यहाँ थोरै मुला कचार ल्याएको छु ल मेरो साथीहरू म चाहिँ अब तातो तातै खान सुरु गर्छु हस् तोरीको साग राखेर मलाई चाहिँ एकदमै मनपर्छ त्यही भएर आज चाहिँ मैले तोरीको साग राखेर पकाएको छु ल धराले कालो बङ्गुरलाई हरियो सागमा मिसाएर ल लिएँ ल टेस्टी एकदमै दामी भएको मिठो मिठो एकदम मिठो भएछ है एकदमै तातो
उम्लिने बित्तिकै तल निकालेर पस्किहालेको हरहर बाफाको छ। सिमीको आलु पनि मासुभन्दा कम चाहिँ भएको छैन, एकदमै मिठो भएको छ।
सरी
आजको भिडियोमा चाहिँ मैले केही नबोलिकन खाना खाइसकेँ ल। धेरै नबोलेको आज चाहिँ, किनभने कमै बोलेको, कति बोल्नु भनेर नि कहिलेकाहीँ चाहिँ अलिक नबोलिकन बनाऊँ भनेर। कस्तो लाग्यो आजको भिडियो प्लिज प्रतिक्रिया दिनु होला भन्दै। आज खाना एकदम मिठो लाग्यो, सबै खाएँ है। यति चाहिँ उब्रियो, खाइसकिनँ, पछि खाउँला है, फ्याँक्ने कुरा आउँदैन, यो पछि काम लागिहाल्छ। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भन्न चाहन्छु। र मेरो भिडियोलाई चाहिँ मेरो नयाँ भ्युवर्सहरूले प्लिज धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन बजाइदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बाई बाई।